र जनपद प्रहरीका प्रणवज्यूहरू आउनु भएको छ। त्यस्तै गरेर यो पूर्वाधार अफिसबाट कार्यालय प्रमुख, खानेपानी अफिसबाट पनि कार्यालय प्रमुखज्यू आउनु भएको छ। हाम्रो नगरपालिकाको टिम हामी छौँ, हाम्रो प्रशासकीय अधिकृत हुनुहुन्छ। त्यस्तै गरेर जिल्ला समन्वय समितिबाट पनि आउनु भएको छ। अब वडाबाट वडा अध्यक्षज्यू को चाहिँ अब अहिले हामीले समग्र वडा कस्तो भएको छ भन्ने बारेमा सुन्छौँ। खास गरेर विपदको सन्दर्भमा अहिले रोल्पा जिल्लामा सबभन्दा बढी क्षति भएको रोल्पा नगरपालिकाको वडा नम्बर 8 जमकोट, त्यो पनि यो माथिल्लो बेल्ट, खास गरेर घरबासा, त्यस्तै गरेर रिसे यो लगायतको यो जुन क्षेत्रहरू छ, यो क्षेत्रमा अलि धेरै क्षति भइसकेपछि हेर्न जानुपर्छ भन्ने हाम्रो जिल्लाको पनि जिल्ला विपद व्यवस्थापन समितिको पनि एकपटक जाउँ भन्ने उहाँहरूको मनसाय थियो। मान्यज्यूले त अलि अस्ति नै जाउँ भन्ने कुरा पनि गर्नुभएको थियो हामी पहिलोपटक आउँदाखेरि। तर त्यतिखेर तपाईँहरूसँग अन्तर्क्रियामा मैले भनेको थिएँ कि अब हामी अर्को पटक आउँदाखेरि सम्बन्धित सबै चाहिँ यो सरकारवाला कार्यालयहरू, खास गरेर यो बाटो भत्किएको छ पूर्वाधारको पनि आउनुहुन्छ, खानेपानी अफिसको पनि आउनुहुन्छ। खानेपानी निकै ठुलो क्षति भएको छ। विद्युतको अहिले आउँदै हुनुहुन्छ, बाटोमा अलि नजिकै आइराख्नु भएको छ। र जिल्ला विपद व्यवस्थापनसँग सम्बन्धित पनि आउनुहुन्छ र जिल्लाको तर्फबाट समग्र जिल्लाको हेर्नको लागि जिल्ला समन्वय समितिको प्रमुखज्यू आउनुहुन्छ भन्ने कुरा थियो। र मान्य सदस्यज्यूको विषयमा त्यस बेला पनि कुरा भएको थियो। हामी पछि एकमुष्ट अलिक ठुलो टिममा उहाँहरू आएर हेर्नुभयो भने यहाँको समग्र व्यवस्थापनको लागि प्रदेश सरकारको पनि ध्यान आकर्षण हुन्छ भन्ने हिसाबले हामीले आजको यो अनुगमन चाहिँ मिलाएका हौँ। अब हामीले यहाँसम्म आउँदा चाहिँ धेरै कुराहरू देखेका छौँ। अझ गाडीबाट हेरेर पहिरोहरू हेर्न बाँकी नै छ। अब घरहरू यसको मुनि 2वटा घर पुगिएको छ। पर बस्ती सार्नुपर्ने ठाउँ अलिक पर हो, त्यहाँ चाहिँ त्यहाँ पनि हेर्नुपर्ने छ। त्यसैले आज अरू धेरै औपचारिक कार्यक्रम छैन। हामीले वडाध्यक्षले पनि राख्नुहुन्छ, अलिकति यहाँको घर पुरिएको दुईवटा घर पुरिएको छ यहाँ, तर उहाँको पनि आउनुभयो होला जस्तो लाग्छ, को हुनुहुन्छ। अनि उहाँहरूले पनि आफ्नो कुरा चाहिँ राख्नु होला, खास गरेर तपाईँहरूको कुरा सुन्ने र भूगोल हेर्ने। र भोलि अब योमा जस्तो यो जुन क्षति भएको छ यसमा पूर्वाधारको पनि भूमिका के रहन सक्ला, यो एक प्रकारले क्षतिको सबै गर्न के सक्नु होला। अनि खानेपानीले पनि, खानेपानी अस्तव्यस्त अवस्थामा छ अहिले, कतिपय ठाउँमा थोपा पानी छैन भन्ने छ। माथि आएर पानी चाहिँ खाइराख्नु भएको छ, किनभने पहिरोले सबै पाइपहरू चाहिँ पुरिदिएको छ। अनि विद्युतीकरण चाहिँ केही समस्याहरू छन्, विद्युत अवरुद्ध भएको छ। यो सबै कुराहरू हेर्ने पनि होला र हाम्रो कुरा चाहिँ प्रदेशमा जाला भन्ने मनसायले हामीले अनुगमनको चाहिँ आयोजना गरिएको हो। अब यस सम्बन्धमा चाहिँ मैले सबै अतिथिहरू, हामीले आज अनुगमनमा अतिथि भन्नुपर्छ, जिल्ला विपद व्यवस्थापनसँग सम्बन्धित पर्जिया लगायतको टिम, त्यस्तै गरेर हाम्रो जिसासको चाहिँ प्रमुखज्यू, हामी मान्य सांसदज्यू सबैलाई ल्याएका छौँ। अहिले उहाँहरूको तर्फबाट पनि होला। हाम्रो मनसाय यही हो, यो जुन अवस्था आएको छ क्षतिको, यसलाई सहजीकरण गर्नको लागि सरकारवाला अफिसहरूले पनि केही न केही सहयोग होला। र जिल्ला विपदबाट यहाँको कुराहरू हामीले पठाएको छौँ। नगरपालिकाको चाहिँ विपद व्यवस्थापन समितिबाट जिल्लाको चाहिँ अब एकमुष्ट पठाउने तयारीमा छ। जिल्लाभरिको सबैतिर आउँदाखेरि यही चाहिँ देखाउनको लागि हामीले बोलाएको हो। आज मैले यति छोटो बाढी पहिरो अनुगमन 5 नम्बर प्रदेशका जिल्ला समन्वय प्रमुख विभिन्न सफा प्रमुखहरू यहाँ चाहिँ गएको भदौ 3 गते र 4 गतेको भारी वर्षा वर्षाको कारण एकै रातमा लगभग 7वटा घर र 5वटा सार्वजनिक संरचना भवनहरू भत्किएका छन् र थुप्रै घरहरू जोखिममा छन्। लगभग हाम्रो वडाको डाटा अनुसार 24वटा घर चाहिँ चर्केका छन् र जसको घर क्षति भएको छ उनीहरूको पुलिसको मूल्यका उपायहरू पनि पठाइदिएको अवस्था छन्। र थुप्रैको चाहिँ बाली नाली यो जग्गाहरू अस्तव्यस्त र अब ठाउँ थोरैमै छैन। त्यसो हुँदाखेरि अलिकता चाहिँ माथि जिल्ला विपदमा चाहिँ हामीले पठाउने काम गरिन्छ विशेष रूपमा नगरपालिका मार्फत। र यहाँको मेन गरिकन बस्ती स्थानान्तरण कुरा पनि छन्।
र कतिपयको चाहिँ बस्ती स्मरण गर्नुपर्ने अवस्था छ र त्यसलाई पनि हामी छानबिन गर्दाखेरि लगभग 43 घरहरू हामी निर्माण गऱ्यौँ र त्यो लगायत चाहिँ सयौँको लगभग 153 घर बराबरको बाली नाली जग्गा सबैको चाहिँ त्यसो हुँदाखेरि अलिकति समस्या के देखिन्छ भनेपछि घर चर्केका छन् पहिरोको कारण तर अब पुलिसको मुजुलका फेरि घर नडल्दासम्म मुजु गर्न उठाउँदै रहेछ त्यो हुँदाखेरि अलिक समस्या त्यहाँनिर छ र फोटो खिचेर लग्ने भन्ने भएको छ फोटो सङ्कलन गर्दैछौँ चर्केका घरहरूको र अर्कोतिर के छ भनेपछि यो सामान्य चाहिँ बाली नाली नाश भएको छ उहाँहरूलाई कसरी मलमपट्टि लगाउने भन्ने कुरोमा चाहिँ हामीले एउटा वडा स्तरबाट एउटा बाढी पहिरो पीडित राहत सहयोग सङ्कलन समिति 9 जना समिति गठन गरेका छौँ मेरो अध्यक्षतामा र हामीले पनि पत्रकार भेटघाट कार्यक्रम मार्फत र हाम्रो खाता खोजेर चाहिँ ब्याङ्कको खाता खोजेर खाता नम्बर ओपन गरेका छौँ र व्यक्तिगत रूपले या सामूहिक रूपले एउटा सहयोगको पनि अपेक्षा गरेका छौँ यो माध्यमबाट पनि जानेछौँ र बाँकी चाहिँ यो संरचनाहरू बारेमा कसरी निर्माण गर्न सकिला भन्ने नै चाहिँ मुख्य कुरा हो जसले गर्दाखेरि यो हाम्रो सडकहरू अहिले भर्खर हामीले मर्मत गरिरहेको अवस्था छ हाम्रो भ्याकुम यतै छ अलिकति लगभग 11 गते 12देखि सुरु गरेका छौँ र हाम्रो ओडाको क्षमता भन्दा पनि अलिक बाहिर गयो मर्मतमा र त्यो हुँदाखेरि त्यसलाई पनि चाहिँ अलि मुख्य ठाउँहरूमा हामी चितान गरेर नै एउटा हामीले एउटा रिपोर्ट बनाएका छौँ र त्यो रिपोर्ट सायद हामी हरेक कार्यालयमा पेश गर्ने पेश गरेका पनि छौँ र पेश गर्ने पनि अझै बाँकी छ हरेक कार्यालयमा त्यसो हुँदाखेरि अहिले समस्या कहाँनिर छ भनेपछि त्यो निश्चित ठाउँहरूलाई हामी तोकेर त्यसलाई चाहिँ सुधार गरिदिनु पर्यो भनेर चाहिँ हामीले एउटा लिखित रूपमै बनाएका छौँ र त्यो हाम्रो प्रदेशबाट सडक पूर्वाधारबाटै नै आशा गर्न सकिन्छ भन्ने लाग्छ र अर्कोतिर के छ भनेपछि यो विद्युत यो विस्तार हुँदैछ यो पोलहरू तारहरू सबै चाहिँ लटालिँदै छन् बटालिँदै छन् यो चाहिँ विद्युतले जिम्मा दिनुपर्छ भन्ने खालको चाहिँ हाम्रो नगरपालिका मार्फत विद्युतले जिम्मा लिएर यो तयार गर्नुपर्छ भन्ने हाम्रो माग हो र अर्कोतिर के छ भनेपछि यो खानेपानी सम्बन्धमा लगभग हाम्रो ओडामा यो बाढी पहिरोको कारणले 16 वटा मुहानहरू जस्तो भएका छन् हाम्रो अहिले तल सायद तपाईहरु आउँदा देख्नुभयो होला ओडा कार्यालय जाने पानी नै छैन र त्यहाँ चाहिँ अब कम्तीमा पनि अरू जनश्रम राख्ने कुरो भइहाल्यो र कम्तीमा त्यहाँ चाहिँ आवश्यक पाइपहरू आवश्यक चाहिँ सिमेन्टका कुराहरू भनौँ त्यो मर्मतको लागि चाहिँ त्यहाँ चाहिँ अलि गरिदिनुपर्छ भन्ने खालको खानेपानी कार्यालयले कम्तीमा यो चाहिँ उहाँहरूले हेरिदिनु भयो भनेपछि प्रत्येक विभागले चाहिँ आफ्नो विभागको जिम्मेवारी हेरिदिनु भयो भनेपछि यहाँको जनताहरूको समस्या हल होला भन्ने नै लाग्यो र अर्कोतिर के छ भनेपछि यो सार्वजनिक भवनहरू छन् जसरी चर्के 2टा विद्यालय छ तल कुडोरमा जनजागृति प्राइभेट विद्यालय त्यो टोटलै जस्तो भइसकेका छन् र त्यसलाई पनि सम्बन्धित निकाय मार्फत प्रदेश मार्फत हाम्रो सभासचिव हुनुहुन्छ र उहाँ मार्फत चाहिँ प्रदेश कार्यालयबाट कसरी हुन्छ त्यो विद्यालय ध्वस्त भइसकेपछि त्यसको ठाउँमा विद्यालय अर्को कसरी निर्माण गर्न सकिन्छ अब बालबालिकालाई पठन पाठन गर्नुको लागि सहज वातावरण गर्नुको लागि एउटा भवनको आवश्यकता पर्ने भयो र एउटा आधारभूत विद्यालय नम्दे त्यहाँ पनि चाहिँ एउटा 2 कोठा ब्लक र एउटा 6 कोठा चाहिँ भवनको एउटा कोठा गरेर 3 कोठालाई जीर्ण भइसक्यो त्यो ध्वस्त भइसकेको अवस्था त्यो अहिले जानकारी पनि हेर्न सक्छौँ र एउटा स्वास्थ्यको लागि बर्फिङ सेन्टर बनाएका छौँ सुत्केरीलाई डेलिभरी गराउनको लागि त्यो पनि पूर्ण रूपले ध्वस्त भइसक्यो त्यो अहिले जान पनि हेर्न सक्छौँ र झाराले चाहिँ मान्छेहरू त्यहाँ उठाएर अवस्था पनि छ र अर्कोतिर अर्को चाहिँ आमासम्मको भवन नम्नीमा त्यो पूर्ण रूपले ध्वस्त भइसकेको छ र अर्को फेरि आमासम्मकै चाहिँ एउटा पिसानी मिल त्यो पनि ध्वस्त भइसकेको अवस्था छ र अलिकति चाहिँ के छ भनेपछि जनताहरूको समस्या गुनासो मैले के सुन्छु भनेपछि अब उताबाट चाहे नगर होस् चाहे विभिन्न शाखा होस् अनुगमन गरेर आउने यो बाटोबाट आउने अनि जहाँ चाहिँ क्षति भएको छ त्यहाँ कोही पनि नपुग्ने भन्ने खालको चाहिँ गुनासो पनि आइरहेका छन् अघि नै भर्खर म अगाडि आउँदाखेरि उहाँहरूको चाहिँ मनसाय के छ भनेपछि प्रत्येक घरमा हाम्रो क्षतिहरू हेरिदिनुपर्छ त्यो गरेपछि हाम्रो चित्त बुझ्थ्यो कि भन्ने खालको पनि उहाँहरूको मनसाय छ त्यसो हुँदाखेरि सबै घर जाँदाखेरि पनि अहिले सम्भव नहुने अवस्था पनि हुने होला हैन त्यो हुँदाखेरि एवं प्रकारले तल कुडोहरू छ अहिले तल भुजाल खोर्या त्यसो हुँदाखेरि हामीले ओडाको तर्फबाट प्रत्येक सदस्यहरूलाई घरमा चाहिँ हामी पठाइसकेको अवस्था पनि हो
र म आफै पनि चाहिँ जहाँ जहाँ मुख्य क्षति छ त्यहाँ म आफै पनि पुगिसकेर रिपोर्ट सङ्कलन गरेर अवस्था पनि छ। तर अब यहाँ त कसैको जमिन गएको छ, कसैको बाली नाली नाच्छ, कसै कम्तीमा पनि हामीले एउटा समिति गराएको छौँ, सहयोग समिति। यसले कम्तीमा अरू के भौतिक संरचनाहरू, भौतिक पूर्वाधारहरू सम्बन्धित निकायले पहल गरिदिएपछि राम्रै होला भन्ने खालको हामीले अपेक्षा गरेका छौँ र त्यो अपेक्षा अनुरूप नै आजको यो चाहिँ हाम्रो अनुभवको निमन्त्रणा हो। त्यसो हुँदाखेरि कम्तीमा पनि सामान्य चाहिँ बाली नाली नाश भयो, उनीहरूले अरूले चाहिँ बाली भित्र्याउने बेला तिनीहरू के भित्र्याउने भन्ने सवालमा उनीहरूलाई केही न केही मलमपट्टी लगाउनुको लागि थोरै थोरै भए पनि राहत दिनुको लागि हामीले एउटा समिति गर्नु गएका छौँ। त्यो समिति मार्फत पनि चाहिँ हाम्रो एउटा खाता नम्बर ओपन गरेका छौँ र फेसबुक मार्फत त्यसमा चाहिँ आफ्नो स्वैच्छिक ढङ्गले त्यहाँ पनि चाहिँ सहयोग गरिदिएपछि अझै हामीले आशा गरेका छौँ र त्यो अनुरोध पनि गर्न चाहन्छौँ। र बाँकी चाहिँ समग्रमा यो यताको गाउँ छ, यो जमापुर भन्ने त्यता पनि त्यतिकै क्षति भएको छ र अब ठाउँ चाहिँ अब थुप्रोको कारणले गाउँ नै बिग्रिन पर्ने अवस्था छ र त्यसको गाउँलाई रोकथाम गर्नुको लागि बस्तीलाई रोकथाम गर्नु निवेदनबाट हुन्छ। कम्तीमा एउटा ग्याबिङको व्यवस्था, ग्याबिङ जालीको व्यवस्था गरेपछि त्यो गाउँलाई रोकथाम गर्न सकिन्छ कि भन्ने हामीले आशा गरेका छौँ। घर चर्केको सम्बन्धमा चाहिँ घर चर्केर कुन स्तरमा छ अब त्यो चाहिँ मुजुल्का नभए तापनि वडा कार्यालयले कोटासहित होइन सबै कुरा राख्यो भने अब त्यो घर बस्न लायक छैन भन्ने भयो र त्यो घर चाहिँ बस्न लायक छैन, पूर्ण रूपमा क्षतिमा पऱ्यो भने त्यसलाई पनि घर भत्किए सरक सुविधा दिन सकिन्छ र त्यो चाहिँ जेन्युन हुनु पऱ्यो। अब सामान्य चर्केको छ टालटुल गरेर गर्न मिल्छ भने त्यो चाहिँ त्यसले चाहिँ पाउँदैन, गरे सुविधा पाउँदैन र जे जति घरवालीहरू नष्ट भएको छ त्यसको पनि मुचुरो गरेर पठाइदिउँ। हामी चाहिँ हाम्रो विपद व्यवस्थापन समितिबाट निर्णय गरेर प्रदेश सरकार र सङ्घीय सरकारलाई अनुरोध गर्छ। त्यहाँबाट केही हदसम्म धेरै त आउँदैन, विशेष गरी बालीहरूको चाहिँ बिउहरू दिने गर्छ, केही सुविधा दिन्छ। अनि त्यो उसको त्यो चौपाहरू मरेको पनि केही दिने गरेको छ। चौपाहरू मरेको पनि आन्तरिक मानव मन्त्रालयले छुट्याएको रहेछ, दिन्छ, त्यो चाहिँ सबै पठाइदिउँ। जहाँसम्म यो बस्ती चाहिँ साह्रै नै अब जोखिममा पऱ्यो भनेपछि अब हजुरहरूले पनि अब यसलाई चाहिँ मूल्याङ्कन गरौँ। बस्ती साह्रै जोखिममा पऱ्यो, यो अर्को वर्ष पनि हामी चाहिँ जोखिममा पर्छौँ भन्ने लाग्छ भने वडा कार्यालय र सम्बन्धित स्थानीय नगरपालिका वा गाउँपालिकाले चाहिँ निर्णय गरेर जिल्ला विद्युत व्यवस्थापनलाई पठायो भने हामी त्यो सबै डकुमेन्टहरू तयार पारेर हामी पनि निर्णय गर्छौँ। निर्णयमा हाम्रो मेयर सर आफै हुनुहुन्छ। अनि त्यो हामीले गिरहमा पठाउँछौँ, गिरहले चाहिँ सहरी विकासमा पठाउँछ, सहरी विकासले प्रदेशको भौतिक मन्त्रालय जिम्मा दिन्छ। है त्यो यो सुनसहरीको चाहिँ भौतिक मन्त्रालय बनाएर छ, त्यहाँ चाहिँ एउटा घर बनाएर 7-3 लाख रुपियाँ 3,50,000 दिएको छ। त्यसरी चाहिँ अब त्यो घर चाहिँ बनाउनु दिन्छ र उनीहरू इन्जिनियर पनि आउँछन्। तर बस्ती बसाल्नका लागि चाहिँ स्थानीय तहले जग्गा दिनु पऱ्यो। सुनसहरीमा के समस्या भएको छ भने बस्ती त सारियो, त्यहाँ अहिले 3टा घर फेरि पनि त्यहाँ भत्किने अवस्थामा छ। त्यसै कारण बस्ती सार्ने हो यदि एकदमै समस्यामा छ भनेपछि अब त्यो हामी पनि हेरौँला, पछि हामी पनि अब त्यो टोली ढाल्छौँ। तर अब सार्ने हो भने अब सही ठाउँमा अलिक राम्रो ठाउँमा राख्नु पऱ्यो। राख्दाखेरि मान्छे सकेसम्म फेरि आफ थाहा ठुलो ठुलो मान्दैन, टाढा जान मान्दैन, मान्छेको समस्या त्यहाँ छ क्या फेरि होइन। हामी जान्छौँ भन्ने हो भने अब त्यो हजुर कन्भिन्स गर्ने हो यो बस्ती एकदमै जोखिममा छ भन्ने लाग्छ भने स्थान चाहिँ तपाईँहरू दिनुपर्छ, कहाँ लैजाने के गर्ने त्यो चाहिँ तपाईँहरू गर्नुपर्छ। र यही एउटा स्थान नगर्यो भने सिधै यो अलि उता गाउँ छ, उताको हो तर घरहरू छ आउनु हो होइन। बाढी के अरे यो विपद पीडितलाई 1 लाख घर गयो भने 1 लाख दिने भनेको छ। तर मनसुनजन्य विपद भनेको यो बाढी पहिरो यो बर्खा याममा हुनेको लागि चाहिँ सहरी विकास मन्त्रालयले भूकम्पको मापदण्ड पनि बनाइदिने भन्ने छ। त्यो अझै निर्गुल भएन, त्यो निर्गुल भयो भने तपाईँहरूको कम्तीमा 1 लाख रुपियाँ तपाईँहरूले पाउनुहुन्छ घर भत्किएको चाहिँ, त्यो चाहिँ पाउनुहुन्छ। त्यही नै हो। प्रदेशले पनि दिन्छ, प्रदेशले चाहिँ घर भत्किएको 40,000सम्म दिन्छ। त्यो 40,000 उसले अब हेरेर दिन्छ। फोटो हामीसँग तपाईँहरूको ओरिजिनल फोटो हामी माथि पठाइदिन्छौँ, त्यो हेरेर चाहिँ 40,000सम्म दिन्छ। र घर भत्किँदाखेरि पशु चौपाया पनि भत्किएको रहेछ, पशु चौपाया पनि मरेको रहेछ भने चाहिँ 50,000सम्म दिँदो रहेछ। मैले अस्ति पनि कुरा गरेर आएको थिएँ, त्यस्तो छ। उसले दिने चाहिँ के अरे प्रदेशले दिने, प्रदेशलाई पनि हामीले पोहोर साल पनि धेरैको आएको छ, अलिक ढिलो आउँछ। तर हामीले चाहिँ चाँडै दिन्छौँ। घर भत्कियो अन्नबाली पनि गयो भने चाहिँ हामी तत्कालै 20,000सम्म दिन्छौँ। त्यो चाहिँ हाम्रो
खानाका लागि हो, तर घरको लागि चाहिँ हामी 1 लाखसम्म दिन्छौँ। त्यो पछि दिन्छौँ, किनभने अहिले तत्काल दिएर त भने घर पनि बनाउनु सक्ने अवस्था हुँदैन। यो सिद्धिसकेपछि चाहिँ घर जस्तो असोजको चाहिँ हामी सबै कुरा निर्कुल गरेर असोजपछि जहाँ जहाँ घर भत्केका छन् पूर्ण रूपमा घर क्षति भएका र दुवैतिर पहिरो गएर मान्छे बस्न नमिल्ने खालका घरहरू, त्यसलाई पनि पूर्ण क्षतिमा भन्न पऱ्यो। चर्क्यो, चर्किँदाखेरि एउटा चाहिँ वालै गयो, अर्को वाल गयो, छाना गएर छानालाई मिल्छ, त्यो आंशिक क्षतिमा पऱ्यो। तर वालै गयो, दुईतिरको वाल गयो भने त अब त्यो घर त पुरै नढले पनि काम लाग्दो भएन। त्यसो हो भने पूर्ण क्षतिको घरलाई चाहिँ हामी पैसा दिन्छौँ। अब स्थानीय तहले पनि त्यसै अनुसार चाहिँ गर्न पर्ला। सामान्य प्रमुख सरको के मैले भन्नुपर्ने केही छैन। सबभन्दा पहिले पहिरो गएपछि मैले आएर हेरेँ, क्षति चाहिँ भएकै छ। अब यहाँ घाँस काट्ने काल्ना समेत गइसक्यो। केही घरहरू त ध्वस्त भएको छन्, त्यो भग्नाशेष पनि छैन, त्यो अवशेषै छैन, पहिरो मात्रै छ। केही घरहरू बाहिरबाट जस्ताले छाएको जस्ताको तस्तै छ, तर भित्र चाहिँ पर्खालहरू सबै भत्किया छन्। जस्तै पर नम्लीमै त्यो बर्फिङ सेन्टर के अरे त्यो महिलाहरूको घरको आमा समूहको त्यो गाछ छ, ठाउँ सबै ठाउँ गाछ छ। र यहाँ सिडिओ साहबले धेरै जसो कुरा भनिसक्नुभयो। राज्यबाट पाउनुपर्ने सुविधा के हो सबै भनिसक्नुभयो। मैले के मात्रै भन्छु भने यहाँ एउटा समिति वडा अध्यक्षकै संयोजकत्वमा एउटा समिति त्यो विपदमा परेकाहरूलाई सहयोग गर्ने एउटा समिति बन्या रहेछ। त्यो समितिले फेरि बैंक खाता पनि खोल्या रहेछ, बैंकमा खाता पनि खोल्या रहेछ। र यहाँ उहाँले चाहिँ मलाई के भन्नुभयो भने घर मात्रै भत्केन कि बारी पनि गयो, बारीका सबै मकै भटमास के थियो सब त्यो पनि सब पहिरोले लग्यो। लगिसकेपछि अब बाली भित्राउने बेला भयो। अरूले बाली भित्राउने बेलामा जसको बाली पहिरोले लग्यो उसले के भित्राउने भन्ने तर्क गर्ने। अनि त्यसको जवाब के हो भने उसको रहरले उसको लापरवाहीको कारणले त्यो उसको बाली नोक्सान भएको होइन, पहिरो गएको होइन, दैवी प्रकोपका कारणले भएको, प्राकृतिक विपत्तिका कारणले भएको हो। त्यस कारण गर्दाखेरि उसलाई पनि केही न केही चाहिँ राहत त हुनैपर्छ भन्ने कुरो मैले पनि गरेको छु। र अब असोज लाग्यो, यो असोज महिनामा अब बाली भित्राउने टाइम भयो। कसैले अब 1 मुरी 2 मुरी भित्राउला, कसैले 5 मुरी 10 मुरी भित्राउला। कतिपयको चाहिँ के हो त भने सबै त्यो बारी लगेको हुनाले एक पाठी पनि त्यहाँ चाहिँ भित्रिनेवाला छैन। त्यसले के भित्राउने त भन्दाखेरि त्यसलाई कम्तीमा पनि खानाको लागि दाल चामल अलिकति आवश्यकता अनुसार त्यसको मूल्याङ्कन गर्ने। त्यो चाहिँ वडा अध्यक्षकै संयोजकतामा छ, त्यो समिति छ, त्यो समितिले मूल्याङ्कन गर्ने। त्यो मूल्याङ्कन गरेर कति त्यसलाई चाहिँ के हो त दाल चामल दिँदाखेरि खाद्यान्न दिँदाखेरि उसको जीविका धान्न चलाउन सक्छ केही महिनाको लागि, केही दिनको लागि। र त्यति चाहिँ के हो त भने अरूले बाली भित्राउने बेलामा त्यसलाई पनि केही दाल चामल दिनुपर्छ कि भन्ने कुरो चाहिँ भएको छ। त्यसकारण हाम्रो जिल्ला समन्वय समितिका सदस्य कर्मलाल परियार यहीँ हुनुहुन्छ। उहाँले त्यो सहयोगको लागि 25,000 उहाँले जम्मा गर्नुभएको छ। र मैले पनि व्यक्तिगत रूपमा मैले पनि अब 10,000 रुपियाँ त्यो सहयोग गरेको छु। त्यो खातामा मैले जम्मा गरिदिइसकेको छु। र अरू जिल्ला समन्वय समितिको तर्फबाट भन्नुपर्ने ठाउँमा समन्वय गर्नुपर्ने ठाउँहरूमा यहाँ विभिन्न कार्यालयका प्रमुखजीहरू पनि यहाँ आउनुभएको हुनाले विभिन्न कार्यालयहरूबाट पनि व्यक्तिगत रूपमा अब सामूहिक रूपमा अब उसमा कसरी हुन्छ त्यो बाढी पीडितहरूलाई यो अलिअलि सहयोग त्यो खातामा जम्मा गरिदिँदाखेरि कम्तीमा पनि एउटा राहत होला, एउटा राहत महसुस होला। सबै चाहिँ पुरा त हुन सक्दैन। गाउँघरमा बुढापाकाहरूले भन्छन् अब ढलेको भाँडो त कहिले पनि भरिन्न भन्छन्। ढलेको भाँडो भरिने कुरो त होइन, तर पनि के हो त केही राहतसम्म त होला भने त्यो चाहिँ समन्वयको लागि चाहिँ मैले उहाँलाई चाहिँ वडा अध्यक्षलाई मैले भनेको छु। त्यो चाहिँ गएर हेरौँ
त्यो गएर हेरौँ। त्यसपछि त्यहाँबाट पनि हामीले आकलन गर्न सक्छौँ कि अब कति चाहिँ नोक्सानी भएछ हामीले यति आकलन गर्न सकिन्छ। मान्य संसद होइन, अब चाहिँ कुरा सबैतिरबाट आइसक्यो। यसमा आवश्यक निर्णयहरूको बारेमा चाहिँ श्री साहबले निर्णय गर्छौँ हामी भनिसक्नु भएको छ र त्यो निर्णय गरेर पठाएपछि अनि त्यो अनुसार चाहिँ अब प्रदेशमा कुरा गर्ने ठाउँमा हामी गर्छौँ। र अब यो यहाँ समितिकै साथीहरू अस्ति चाहिँ ऊर्जा मन्त्री आउनुभएको बेलामा चाहिँ यहाँहरूले पनि भेट्नु भएको थियो, उहाँले पनि चाहिँ आवश्यक सहयोग गर्छु भन्नुभएको छ। अर्को चाहिँ यो खानेपानी, सडक, बिजुली को बारेमा चाहिँ श्री साहबले निर्णय गरिदिनुहुन्छ र त्यो अनुसार चाहिँ यहाँ के अरे त्यो अनुसारको प्रोसेसहरू अगाडि बढाउँला। अर्को चाहिँ यो गत साल चाहिँ सुनसरी गाउँपालिकाको पोबाङ जस्तो लाग्छ, पोबाङमा चाहिँ यति योभन्दा ठुलो, धेरै ठुलो चाहिँ भयो। परदेशबाट 15 करोड रुपियाँ ल्याएर चाहिँ बनायो। अहिले त्यो घर पनि फेरि भत्किएको छ, किनभने भित्रै तलैबाट गइरहेको, जमिनभित्रबाट गइरहेको छ नि, माथि घर हाले त काम भएन। त्यस कारण सबै कुरा विचार गरिकन हेरिकन फेरि यही ठाउँमा बस्नु हुने कि नहुने हो। धेरै ठाउँमा चाहिँ बस्ती यो बस्न लायक छैन भनेर बस्ती सार्ने र यो ठाउँमा आएर बस्नुहोस् भन्दा पनि फेरि त्यहाँको जनसमुदायले मरे यहीँ मर्छौँ। अब यो हाम्रो वन यहीँ छ, चरन यहीँ छ, घाँस यहीँ छ, दाउरो यहीँ छ, अब यस्तो भन्ने पनि हुन्छ फेरि चाहिँ। त्यस कारणले अब हामी सर्दैनौँ भन्नुहुन्छ कि कतिपय ठाउँहरूमा। यहाँ के छ त्यो चाहिँ बस्ने बारेमा सबै चाहिँ सुरक्षित हुनु पऱ्यो पहिले। बस्न हुन्न भनेर त भित्र के छ भन्नेको त हामीलाई थाहा छैन नि। त्यसैले अब यो सबै अब अध्ययन हुन्छ र राज्यको पहिलो के अरे निकाय चाहिँ हाम्रो प्रहरी, त्यस यहाँको वडाको नेतृत्वमा सबै चाहिँ संयुक्त रूपले यहाँ चाहिँ तपाईँको सबै मुचुल्का दिएर जानुभएको छ र त्यसको आवश्यक प्रक्रियाहरू चलिरहेको छ। र अस्तिका दिनसम्म चाहिँ रोल्पाको हेर्न भ्याउनु भएको छैन परदेशमा र गुल्मीको सकाउनु भयो। योभन्दा ठुलो गुल्मीमा गएको छ र गुल्मीको सबै चाहिँ हेरेर सकाउनु भएको छ अस्तिको दिनसम्म। र अब चाहिँ रोल्पा प्रयोग भने रोल्पामा हेरेर अब चाहिँ हामीलाई चाहिँ अब धेरै थोरै अब जे नीति छ त्यसअनुसारको राहत पठाउने कार्यक्रम चाहिँ हुन्छ। अब यहाँ साथीहरू चाहिँ अब ऊ लाग्नु भएको छ, अस्ति तल मान्छेहरू पनि जानुभएको थियो र त्यो तात्कालीन राहतको निम्ति चाहिँ अब जसरी लागिराख्नु भएको छ भावाङका साथीहरू पनि लागिराख्नु भएको छ। अब देश विदेशबाट अनुरोध गर्ने सबै साथीहरूलाई गरिराख्ने। यो अहिले चाहिँ सङ्गठित रूपमा लाग्नुभयो। पहिले चाहिँ घर जल्यो भने वनतिर पलतिर सबैतिरबाट उठाएर पनि काम चलाउने हुन्थ्यो भने अहिले चाहिँ तब हामी सबैजना छौँ। यसमा चाहिँ हामी आवश्यक चाहिँ अब सहयोग गरिहाल्छौँ। त्योभन्दा ठुलो के छ भने अब यो जोखिम छ कि छैन, त्यसपछि आएर फेरि हामी यहीँ बस्न लायक छ कि छैन त्यो ठाउँ पहिचान गर्नु पऱ्यो। फेरि अहिले त क्षति भइहाल्यो, फेरि अर्को साल पनि यस्तै क्षति भोग्नु पऱ्यो भने त्यसको त अर्थ भएन। त्यस कारणले अहिले चाहिँ हामी सरसर्ती त्यो बस्ती सार्ने भनेको ठाउँमा चाहिँ हेर्न पाएको भए हुन्थ्यो। त्यो चाहिँ हामी देख्छौँ नि हामीले। त्यो भयो। अहिले यहाँ नजिकको चाहिँ अब यो जहाँ भत्किएको छ त्यहाँ एकछिन हेरौँ। त्यसपछि हाम्रो अफिसियल गर्ने निर्णयहरू चाहिँ हामीले गरेर पठाउँछौँ। त्यो संदर्भमा एक्सकाभेटर लगाइदियो, त्यो अपरेटरले पेलिन्छ, खानेपानी जेसुकै सब पेलेर बाटोभन्दा धेरै ठाउँ पहिलोको कारणले हो भने त्यसपछि तर उसको अर्को घर वा गोठ छ भने त्यसले राहत पाउँदैन। त्यो पनि विचार गर्नु होला है। किनभने सरकारले के भन्छ भने जसको केही छैन त्यसलाई दिने भन्छ क्या। हाम्रो त सम्पत्ति गयो जान्छ है, हाम्रो सम्पत्ति त गयो, तर सरकारले के भन्छ अर्को त छ नि भन्छ क्या। हामीले दिने भने क्षतिपूर्ति होइन, राहत हो। क्षतिपूर्ति भने जे बिग्रियो त्यति बेला दिने भन्ने हो। हान्नु राहत कि मान्छेलाई अप्ठ्यारो नपरोस् भन्ने हो। त्यो त्यहाँ त्यो खुम्मासाको पनि गोठ भएका मान्छे घर यता पनि रहेछ भने तिनीहरू घर त छ नि त, तिनीहरू बगेको होइन। जो त्यहाँ स्थायी बसोबास गर्ने व्यक्ति तिनीहरूको चाहिँ स्थानान्तरण गर्नको लागि चाहिँ ठाउँ खोजेर ठाउँ पनि खोज्नु पऱ्यो।
कहाँ चाहिँ अलिकति सुरक्षित छ पासाहरूलाई चाहिँ जग्गा खेतीबारीको चाँडै पुगिन्छ किन अहिले पठायो भने दसैँ रोल्पा नगरपालिका वार्ड नम्बर 8 जङ्कोटको यो क्षेत्रमा भीषण पहिरोको कारण धेरै घरहरू बगेका छन् र आज अनुगमनको क्रममा रोल्पा नगरपालिकाको आयोजनामा विभिन्न सरकारवालाहरूको अनुगमन भइरहेको छ र यहाँ पहिरोले घर नै बगाएको स्थानमा अनुगमन टोलीले अनुगमन गर्दैछ। तपाईँ सुन्नुभयो नि आज यो ग्रुपको सुन्नुभयो नि तपाईँ सुन्नुभयो भन्छ नि। हजुरको नाम के रे? यो कस्तो खालको घर थियो? दुई भाइको? ए बौछराको? कस्तो दुई तले थियो घर? टिनले छाको नि? ए दुईटै ध्वस्त पारिदिएछ त, सबै खतम बनाएछ। एउटा टोयलेट टिनले छाट्यो, बाख्रे घर खरले छाट्यो। अनि कहाँ बसिराख्नु भएको छ त हजुरहरू? जङ्गलमा बसिरहनु भएको छ बर्खेकोटमा? रातको लागि भन्नुभयो नि, अहिले सरहरू आउनु भएको थियो नि अनुगमनमा, भन्नुभएको छ नि। ए अन्त ठाउँबाट नि केहीबाट रात यताउति केही ल्याउनु भएको छ? यो बिटिसको भनेर अन्तर्राष्ट्रिय सेवा समाज छ नि, हजुर त्यहाँ त पनि समन्वय गरिदिएको थियौँ कि हामीहरूले। त्यसले त 10,000 दिएछ। केहीले काटेर राख्छन्, केहीले ढुङ्गा फरिरहेछन्, केहीले घरि काटेर केहीले बाख्रा एउटा बाख्रा बजाएर केहीलाई बाख्रा किन्नु, अहिले कुखुरा किनेका छन्। अनि यहाँ यस्तो पुरै खतम भएको छ, अब बस्ने कहाँ बस्ने विचार गर्नुभएको छ त? अब माथि बस्ने विचार, माथि जङ्गलमा बस्ने गोठमा होइन त्यहाँ पहिरो जाने जस्तो छ, कस्तो छ त्यहाँ? खेटा जाओ न भन्ने छ, खै पछाडि त्यो रोडको घारीमा गरेर काटेर। कतिजना हुनुहुन्छ घरमा? हामी 6 जना छौँ, त्यसका 3 जना, हाम्रो 3 जना छ। कान्छो छोरो छ, बुढो छन्। आज जेठाबाट 5 जना छन्, दिन काठमाडौँ छन्, यहाँ आउँछ यस्तो खतम भएछ, बिजोग भएछ त नि। सब खतम छ। बारी पनि खतम बनाइदियो होला, सबै लग्यो नि। हजुरहरूकै सब खतम भएछ त।
बिरालो सर तार हाल्नु सिरिसाको रिस उठेर बस्तीमै सार हो सर हो कहाँबाट यता आउने भएन अझ मानिज यहाँकोले चाहिँ माथि तानिन्छ होइन त तोर त्यहाँ माथि